हिजो हामीले प्रदेश काचमै कुरा गरे भ्याथ्यौ आज हामी जिल्ला अन्तर्गत कुरा गर्छौ जिल्लाबाट हामीलाई चाहिँ समझिनु पर्ने विशेष गरी चाहिँ याद गर्नुपर्ने कुराहरु बारेमा चाहिँ कुरा गर्छौ है नमस्ते सबै साथीहरुलाई जिल्ला अन्तर्गत हामीले हिजो पनि कुरा गरिहाल्यौ नेपालमा 77 जिल्ला पूर्ण कार्यान्वयनमा आएको 2074 भदौ 5 गते नेपालमा 77 जिल्ला पूर्ण कार्यान्वयनमा आएको र पूर्वी रुकुम कान्छो जिल्ला घोषणा भएको चाहिँ मिति पनि यही है जिल्ला सम्बन्धी सम्पूर्ण कुराहरुलाई चाहिँ यो मितिमा टुङ्ग्याएको है ल एक नम्बरमा हामी कुरा गर्छौं जिल्ला अन्तर्गत क्षेत्रफलको आधारमा ठूला पाँच जिल्ला तपाईलाई एग्जाममा सोध्यो भने पाँच वटा सम्मको क्रम दिएर सोध्छ है नेपालका क्षेत्रफलको आधारमा पाँच जिल्लाहरुको क्रम तलका मध्ये कुन सही छ हैन अथवा चाहिँ कम चाहिँ साना पाँच जिल्लाको क्रम कुन सही छ भनेर सोध्छ क्षेत्रफलको आधारमा चाहिँ सम्झिने क्रम भनेको डोल्पा सबभन्दा ठूलो चाहिँ हो थाहा छ नि छ हैन डोहुता गोमु डोल्पा हुम्ला ताप्लेजुङ गोर्खा र मुगु है डोल्पा हुम्ला ताप्लेजुङ गोर्खा र मुगु नेपालका टप चाहिँ 5 जिल्ला हुन् डिपेंड्स अन एरिया त्यसैगरी क्षेत्रफलको आधारमा साना पाँच जिल्ला भनेको भलकापति भक्तपुर ललितपुर पर्वत तेह्रथुम है भक्तपुर ललितपुर काठमाडौँ पर्वत तेह्रथुम नेपालका क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू है भक्तपुर ललितपुर काठमाडौँ पर्वत र तेह्रथुम त्यसै गरी कुरा गर्छु दुई नम्बरमा जनसङ्ख्याको आधारमा ठूला जिल्लाहरू काठमाडौँले छोड्दैन है जब जब पपुलेसनको कुरा आउँछ काठमाडौँले छोड्दैन कामोरु झाँकै पनि भन्न सकिन्छ रु अथवा रूप रूपन्देही भन्न खोजे हो काठमाडौँ मोरङ रूपन्देही झापा कैलाली है नेपालका जनसङ्ख्याको आधारमा साउन्ड आएन भन्नुहुन्छ के छ साउन्ड सुन्नु भएको छ कि छैन काठमाडौँ मोरङ रूपन्देही झापा र कैलाली नेपालका जनसङ्ख्याका आधारमा टप 5 जिल्लाहरू त्यसै गरी जनसङ्ख्याका आधारमा साना पाँच जिल्ला भनेको मङ्गु डोरहु दिस रफर रसुवा मनाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला है नेपालका चाहिँ जनसङ्ख्या कम भएका अन्तिमका पाँचवटा जिल्ला भनेको अब यो अन्तिमको क्रम थाहा छ नि तपाईँलाई होइन सबैभन्दा लास्टको सेकेन्ड लास्ट थर्ड लास्ट फोर्थ लास्ट फिफ्थ लास्ट है यताबाट चाहिँ सबैभन्दा सानो यो ठुलोमा कुरा गर्दा पनि सबैभन्दा ठुलो त्यसपछि सानो हुन्छ सानोमा कुरा गर्दा पनि सबैभन्दा सानो तपाईँहरूको यो मलाई लाग्छ तपाईँहरू युट्युबमा पनि हेर्दै हुनुहुन्छ होला होइन क्वालिटी अलिकति बढाउनु भयो भने देखिन्छ कि जस्तो लाग्छ है हाम्रो यहाँबाट चाहिँ क्लियर छ तर मलाई चाहिँ मैले मेरो स्क्रिनमा चाहिँ उल्टो देखिरहेको छु है तथापि हामी यहाँबाट चाहिँ ठिक छौँ है तपाईँहरूले उल्टो देख्नुभयो होला ल जनसङ्ख्याको आधारमा ठुलो पाँच जिल्ला कामरूप झाँक्यो यो तपाईँलाई अर्डरै सोध्ने भयो अब पहिलाको जस्तो काठमाडौँमा कति जनसङ्ख्या चाहिँ कति छ थाहै छैन होइन अब चाहिँ भर्खर चाहिँ आउने चाहिँ जनगणना हुने चाहिँ समय आउँदैछ त्यही माथि यस्तो क्वेसन सोध्दैन होइन कति जनसङ्ख्या छ भन्ने कुरो खासै त्यस्तो सोध्दैन है कामरूप झाँकै सम्झिने साना पाँच जिल्ला चाहियो भने मङ्गु र सम्झिने तिन नम्बरमा कुरा गर्छु जनघनत्वको आधारमा ठुला जिल्लाहरू नेपालका टप चाहिँ 5 जिल्लाहरू चाहिँ जनघनत्वको आधारमा है जनघनत्व आउने बित्तिकै सबैभन्दा चाहिँ पपुलेसन प्रेसर भएको जिल्ला काठमाडौँ हो होइन कहाँ भल रुध दिस धफर धनुषा नट धनकुटा है धनुषा काठमाडौँ भक्तपुर ललितपुर रूपन्देही र चाहिँ धनुषा नेपालका
जनघनत्वको आधारमा ठूला पाँच जिल्लाहरू अथवा चाहिँ धेरै चाहिँ जनघनत्व भएको भनेको के जनघनत्व हिजो मैले भनेको थिएँ नि तपाईँलाई कुनै पनि क्षेत्रमा बसोबास गर्ने जम्मा जनसङ्ख्यालाई उक्त क्षेत्रको क्षेत्रफलले भाग गर्दा जे आउँछ त्यो नै उक्त ठाउँको जनघनत्व हुन्छ है जनघनत्वमा कुरा गर्ने हो भने सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ त्यसपछि भक्तपुर त्यसपछि ललितपुर त्यसपछि रूपन्देही र त्यसपछि धनुषा है त्यसो भने जनघनत्व कम भएका जिल्ला पनि होला जनघनत्व कम भएको जिल्ला र जनसङ्ख्या कम भएको जिल्लाको सुरुको तिनवटा सेम छ ममुडु यता पनि ममुडु यता पनि ममुडु है तिनवटा तिनवटा सेम छ यता ममुडु र उद्यो यता ममुडु हुमु है ममुडु हुमु अगाडिको सेम भइसकेपछि मनाङ मुस्ताङ डोल्पा मनाङ मुस्ताङ डोल्पा हुम्ला र दिस मुफर मुगु है मनाङ मुस्ताङ डोल्पा हुम्ला मुगु है जनघनत्व कम भएका पाँच जिल्ला भनेको मनाङ सबैभन्दा कम चाहिँ जनघनत्व भएको मनाङ त्यसपछि मुस्ताङ त्यसपछि डोल्पा त्यसपछि हुम्ला र त्यसपछि मुगु है जता गए पनि सबिन्छ देख्दैछु मैले ग्यालेक्सी एम 21 चार नम्बरमा कुरा गर्छौँ साक्षरताको आधारमा साक्षरताको आधारमा ठुला जिल्लाहरू माथि लेखिदिन्छु ल म नेपालका साक्षरताको आधारमा ठुला जिल्लाहरू ठुला पाँच जिल्ला साक्षरताको आधारमा ठुला जिल्ला भनेको कालका भई है कालका भई अब कन्फ्युज नहुने यता का भल रुध काठमाडौँ भक्तपुर ललितपुर यता चाहिँ काठमाडौँ ललितपुर कास्की भक्तपुर र इराम दिस का फर कास्की दिस का फर काठमाडौँ काठमाडौँ ललितपुर कास्की भक्तपुर भक्तपुर र इराम नेपालका टप फाइभ लिटरेट डिस्ट्रिक्टहरू है चाहिँ साक्षरताको आधारमा ठुला जिल्लाहरू काठमाडौँ त्यसपछि ललितपुर त्यसपछि भक्तपुर र त्यसपछि इलाम है इलाम त्यसो भने चाहिँ साना पनि होला साक्षरताको आधारमा साना जिल्लाहरू आधारमा नेपालका साना पाँच जिल्लाहरू भनेको रौसम हुसी है रौसम हुसी यी पाँचवटा जिल्लाहरू मध्ये चारवटा जिल्लाहरू हाम्रो दुई नम्बर प्रदेशका जिल्ला हुन् रौतहट सर्लाही दुई नम्बर प्रदेशमा पनि दुईटा स छ कुरा गऱ्यौँ हिजो एउटा सर्लाही अर्को सप्तरी दि स फर सर्लाही है रौतहट सर्लाही महोत्तरी महोत्तरी हुम्ला र सिराहा है रौतहट सर्लाही महोत्तरी हुम्ला र सिराहा नेपालका कम चाहिँ साक्षरता भएका पाँचवटा जिल्लाहरू हुन् अथवा साक्षरताको आधारमा साना चाहिँ पाँच जिल्लाहरू हुन् भन्ने कुरा गर्छौँ हामी त्यसपछि नेपालमा यस्ता चाहिँ दुई जोडी जिल्लाहरू छन् जसको क्षेत्रफल एक आपसमा बराबर छ बराबर क्षेत्रफल भएका जिल्लाहरू बराबर क्षेत्रफल भएका जिल्लाहरू भएका जिल्ला अब दुईटा जोडी छन् दुईटा चाहिँ जोडी सम्झिने रात बडो सम्झिने एउटा जोडी रात अर्को जोडी बडो भनेर सम्झिने रा भनेको के आउँछ राबाट भन्नुहोस् त रामेछाप तबाट तनहुँ नेपालका रामेछाप र तनहुँ यस्ता दुईवटा जिल्लाहरू हुन् जसको क्षेत्रफल एक आपसमा बराबर छ त्यो बराबर भने कति त भन्दा 1546 वर्ग किलोमिटर है 1546 वर्ग किलोमिटर अथवा 1546 किलोमिटर स्क्वायर छ यो दुइटैको रामेछापको पनि यही तनहुँको पनि यही है रात अर्को छ बडो अब एउटा बफर बर्दिया छ अर्को बफर बझाङ छ कन्फ्युज भइन सक्छ दिस बफर बझाङ अर बर्दिया बझाङवाला ब हो कि बर्दियावाला ब हो सम्झिने यो डो भने डोटी हो यसमा नो चाहिँ कन्फ्युजन होइन डोको अर्को सम्भावना छैन डो भने डोटी हो अब यहाँनिर तपाईँले के ख्याल गर्ने भने दिस टु डिस्ट्रिक्ट बिलङ्स फ्रम डिफरेन्ट प्रोभिन्स है यो दुईवटा जिल्लाहरू फरक फरक प्रदेशका हुन् है भन्दछ उनले एउटै प्रदेशका होइनन् भन्दछ उनले एउटै प्रदेशका नहुने बित्तिकै अब यता यो डोटी भइसक्यो अब यो बझाङ हुने सम्भावना भयो बझाङ भयो भने त एउटै प्रदेशका भइहाल्यो
त्यसो भने फरक फरक प्रदेशका हुन् भन्ने बित्तिकै के हुनु पर्यो बर्दिया हुनु पर्यो है फरक फरक प्रदेशका हुने बित्तिकै यो ब भनेको बर्दिया हुनु पर्यो दो भनेको त्रुटि हुनु पर्यो कति छ त भन्दा हामी भिजिट नेपाल 2020 भनेको नेपाली अब 2020 त क्यान्सल भयो कोभिडले गर्दा क्यान्सल भयो त्यसो नि अब हामी 2025 बनाउने भिजिट नेपाल 2025 भन्ने अब है 2025 वर्ग किलोमिटर के छ त बर्दिया र डोटी है बर्दिया र डोटीको चाहिँ क्षेत्रफल छ भन्ने कुरा गर्ने है ला रातो बडो समझिनि रामेछाप तनहु दुईटाको बराबर छ कति छ 1546 वर्ग किलोमिटर र अर्को जोडी भनेको बडो बर्दिया र डोटी है अब कन्फ्युज भइन सक्छ बर्दिया कि बझाङ जस्तो लाग्न सक्छ बर्दिया है किनभने एकै प्रदेशका होइनन् भनेर समझिनि त्यो भएपछि बझाङ तिर गइन बर्दिया र डोटी कति छ 2025 वर्ग किलोमिटर नेपालमा यस्ता एक जोडी नगरपालिकाहरू छन् जसको क्षेत्रफल बराबर छ बराबर क्षेत्रफल भएका नपा क्षेत्रफल भएका नपा नगरपालिका अब विवाहमा दुलहीलाई के भनिन्छ वधू भनिन्छ दुलालाई वर भनिन्छ है दुलालाई वर भनिन्छ दुलहीलाई वधू भनिन्छ वधू भनेको बनेपा नगरपालिका र धुलीखेल नगरपालिका धुलीखेल नगरपालिका है बनेपा नगरपालिका र धुलीखेल चाहिँ नगरपालिका दे बोथ चाहिँ नगरपालिकाज फ्रम काभ्रे डिस्ट्रिक्ट है काभ्रेका चाहिँ जिल्ला चाहिँ नगरपालिका हुन् कति छ त यिनीहरूको भन्दा 55 वर्ग किलोमिटर 55 किलोमिटर स्क्वायर क्षेत्रफल छ बनेपा नगरपालिका पनि धुलीखेल नगर नगरपालिकाको पनि भनेर सम्झिन त्यसै गरी नेपालमा यस्ता एकचोटि गाउँपालिका छन् जसको क्षेत्रफल बराबर छ बराबर क्षेत्रफल भएका घाटा है बराबर क्षेत्रफल भएका गाउँपालिका बराबर क्षेत्रफल भएको गाउँपालिका चची सम्झिनु चची है नेपालको बराबर क्षेत्रफल भएको गाउँपालिका चची चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका यिनीहरू कहाँ कहाँ त भन्दा ओखलढुङ्गा जिल्लाका चाहिँ गाउँपालिकाहरू कति छ त भन्दा 126.9 वर्ग किलोमिटर 126.9 वर्ग किलोमिटर करिब 127 वर्ग किलोमिटर पनि भन्छ है करिब 127 वर्ग किलोमिटर एक्ज्याक्टमा हेर्ने हो भने 126.9 वर्ग किलोमिटर किलोमिटर स्क्वायर भनेर कुरा गर्ने अब मैले भनिहालेँ अब बोर्डको चाहिँ तपाईँकैतिर समस्या हुन सक्छ है अब हाम्रो यहाँबाट जुन ठिक छ ल अब नेपालमा अञ्चल अस्तित्वमा त छैन भए पनि अब यही प्याटर्न बराबर क्षेत्रफल भएकै प्याटर्नहरूको चाहिँ कुरा गरिरहेछौँ अञ्चललाई किन छुट्याइदिने फेरि भन्दै हुनुहुन्छ चम्पादेवी चची सम्झिने है चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका चची चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका यो दुवै ओखलढुङ्गा जिल्लाका चाहिँ गाउँपालिकाहरू हुन् र क्षेत्रफल कति छ यिनीहरूको भन्दा 126.9 वर्ग किलोमिटर है 126.9 किलोमिटर स्क्वायर कुरा गरौँ बराबर क्षेत्रफल भएका अञ्चलहरू अञ्चलहरू के हुन् भन्नुहोस् त कोज कोशी र जनकपुर कोशी र जनकपुर अब अहिले त खासै अस्तित्वमा छैन होइन तर लोकसेवा आयोगले अहिले भक्कै मात्रै क्वेसन सोध्छ भने के ग्यारेन्टी छ होइन चाहिँ जङ्गबहादुर राणाको बारेमा कति क्वेसन सोधेको छ अहिले छ जङ्गबहादुर राणा छैन नि होइन त्यो भएकोले गर्दा यसो चाहिँ याद गर्दा खेर जाँदैन साथीहरू कोज भनेर सम्झिने है कोशी र जनकपुर कति थियो त भन्दा नौ छ नौ वर्ग किलोमिटर चाहिँ बराबर क्षेत्रफल भएका जिल्लाहरू कोशी र जनकपुर हुन् ती दुवैको क्षेत्रफल चाहिँ 9669 छ भनेर हामी कुरा गर्छौँ है
अब यो थोरै चाहिँ छिटो थोरै ढिलोको कुरा मैले हिजो पनि गरेको थिएँ तपाईँलाई, हामीसँग टाइम लिमिट हुन्छ है, थोरै समयमा तपाईँलाई धेरैभन्दा धेरै कुरा दिउँ भन्ने मात्रै हो, यसमा हाम्रो अरू कुनै पनि चाहिँ स्वार्थ हुँदैन है। तपाईँहरूसँग फेरि रेकर्डेड हुन्छ होइन, तपाईँहरू त्यस्तो कोरी गर्नुपर्ने छुट्यो भने अब चाहिँ फिजिकल क्लास जस्तो एकचोटि छुटेपछि लगेर बर्बाद भयो के गर्ने होला, त्यस्तो हुँदैन, फेरि तपाईँले चाहिँ पटक पटक हेर्न सक्नुहुन्छ होइन, सकेसम्म तै पनि सकेसम्म तपाईँलाई सँगै लाने चाहिँ प्रयासमा हुन्छु म है। ल यति हो कुरा। त्यसपछि पिछडिएका नौ जिल्ला, नेपालका नौ जिल्लाहरूलाई पिछडिएका जिल्लाहरूमा सूचीकृत गरिएको छ, तिनीहरू के हुन् त भन्दा घुमुडोजुका अब बाजा, घुमुडोजुका अब बाजा भन्न सम्झिने, घुमुडोजुका अब बाजा, हुम्ला मुकु डोल्पा जुम्ला कालीकोट अछाम बझाङ बाजुरा जाजरकोट है, नेपालका पिछडिएका नौ जिल्ला अन्तर्गत सूचीकृत जिल्लाहरू हुम्ला मुगु डोल्पा जुम्ला कालीकोट अछाम बझाङ बाजुरा जाजरकोट है, पिछडिएका नौ जिल्ला। त्यसै गरी भित्री मधेसमा पर्ने जिल्लाहरू, भित्री मधेसका जिल्लाहरू, भित्री मधेसका जिल्ला पूर्वदेखि पश्चिम अर्डरमा पनि छोडिदिन्छ, ख्याल गर्नु पर्यो। युसीमा चिनदासु है, अब चाहिँ साथीहरूले कसरी पढ्नु भएको छ, तपाईँहरूले पढाए ठिक छ होइन, यो चाहिँ पूर्वदेखि पश्चिम अर्डरमा छ, त्यसैले चाहिँ यसरी नै यही प्याटर्न सम्झिनु भयो भने सजिलो हुन्छ। उदयपुर सिन्धुली मकवानपुर चितवन नवलपुरासी होइन, नवलपुर चाहिँ दा भनेको दाङ र सु भनेको सुर्खेत है, उदयपुर सिन्धुली मकवानपुर चितवन नवलपुर दाङ र सुर्खेत चाहिँ भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। यो पूर्वदेखि पश्चिम अर्डरमा छ। भित्री मधेसका जिल्लाहरूलाई पनि फेरि चारवटा भागमा चाहिँ सब डिभाइड गर्ने गरेको पाइन्छ है, उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस भन्छ है, उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस भन्छ, त्यसपछि मकवानपुर चितवन र नवलपुरलाई मध्य भित्री मधेस भन्छ है, उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस भन्छ, मकवानपुर चितवन र नवलपुरलाई मध्य भित्री मधेस भन्छ, त्यसपछि दाङलाई पश्चिम भित्री मधेस भन्छ र सुर्खेतलाई मध्य पश्चिम भित्री मधेस भन्छ। पूर्वी भित्री मधेसमा दुईटा उदयपुर र सिन्धुली, त्यसपछि मध्य भित्री मधेसमा मकवानपुर चितवन र नवलपुर, त्यसपछि पश्चिम भित्री मधेसमा दाङ र मध्य पश्चिम भित्री मधेसमा सुर्खेत भनेर हामी कुरा गर्छौँ है। हुम्ला मुगु डोल्पा जुम्ला कालीकोट अछाम बझाङ बाजुरा जाजरकोट है, ल परासी पर्दैन, परासी तराईका जिल्लामा है, परासी भित्री मधेसमा पर्दैन, यो चाहिँ कहाँ पर्छ त भन्दा तराईमा पर्छ, तराईका जिल्ला अन्तर्गत पर्छ परासी, नवलपुर मात्रै है, नवलपुर मात्रै भित्री मधेसमा पर्छ। पहिला नवलपरासी भन्दा पहिला सिङ्गुरुपलाई नै लिइन्थ्यो, दुईटा टुक्रा टुक्रा भइसकेपछि नवलपुरलाई चाहिँ भित्री मधेस अन्तर्गत लिन्छ, परासीलाई चाहिँ तराईका जिल्लामा लिन्छ है, ल सम्झिनु पर्छ। त्यसपछि जिल्ला अन्तर्गत कुरा गर्ने हो भने दुईवटा जिल्लासँग मात्रै सीमाना जोडिएका जिल्ला के हुन् त भन्दा झापा झापा कञ्चनपुर र दार्चुला दुईवटा जिल्लासँग मात्रै सिमाना जोडिएका जिल्लाहरू हुन्। किन यस्तो भएको त भन्दा यिनीहरूको दुईतिर चाहिँ भारत चिन पर्छ होइन, अथवा चाहिँ यिनीहरू बोर्डरमा पर्छन्, उतातिर अरू अर्को देश पर्छ, नेपालको जम्मा दुईवटा जिल्लाहरूसँग मात्रै कनेक्ट हुन्छ यिनीहरू, झापा कञ्चनपुर र दार्चुला है, झापा कञ्चनपुर र दार्चुला। त्यसपछि आफ्नै अञ्चलसँग मात्रै सिमाना जोडिएको, आफ्नै अञ्चलसँग सँग सिमाना जोडिएको
भनेको आफ्नो अञ्चल भन्दा बाहिरको चाहिँ जिल्लासँग के भन्दा नजोडिएका जिल्लाहरू तिनवटा छन्। नुलब, नुलब अहिले लप्सब होइन, लप्सब गर्ने होइन है, नुलब, नुलब, नु भनेको नुवाकोट, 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 ललितपुर, ललितपुर होइन है, लमजुङ, लफर लमजुङ, लमजुङ, भक्तपुर, भक्तपुर, नुवाकोट, लमजुङ र भक्तपुर। यो भने बुझ्नुहुन्छ नि आफ्नै अञ्चलभित्रका जिल्लाहरूसँग मात्रै सिमाना जोडिएको। जस्तो भक्तपुरको हेर्ने हो भने वरपर जम्मै बागमती चाहिँ बागमती अञ्चलकै जिल्लाहरू छन्। लमजुङको वरिपरि चाहिँ बोर्डर टच भएका जिल्ला हेर्यो भने जम्मै चाहिँ सेम चाहिँ अञ्चलबाट छन्, धौलागिरी अञ्चलबाट छन्। त्यसपछि नुवाकोटको हेर्ने हो भने जम्मै बागमती चाहिँ अञ्चलकै छन् है, सम्झिनु। माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू भनेको ओखोसो, ओखोसो है, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। ओखलढुङ्गा, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु, सोलुखुम्बु है माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू। सबैभन्दा धेरै जिल्लासँग, सबैभन्दा धेरै धेरै जिल्लासँग सिमाना जोडिएको, जिल्लासँग सिमाना जोडिएको, सिमाना जोडिएको जिल्ला कुन हो त भन्दा, कुन होला भन्नुहोस् त, सिन्धुली। दसवटा जिल्लासँग चाहिँ सिमाना जोडिएको छ। त्यसपछि दोस्रो, दोस्रोमा चाहिँ कुन त, दोस्रो सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ मकवानपुर, मकवानपुर कतिवटा, नौवटा, नौवटासँग सिमाना जोडिएको भनेर सम्झिने है। ए सर्टकट झुकिन्छ, मैले भन्नु त भनिरहेको छु होइन, झापादा भनेको झापा, कञ्चनपुर, दार्चुला, नुलब भनेको नुवाकोट, लमजुङ, भक्तपुर, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, सिन्धुली भइहाल्यो दसवटा, मकवानपुर नौवटा जिल्लासँग सिमाना जोडिएको भन्ने कुरा गर्ने है। माई डिस्ट्रिक्ट भन्दै हुनुहुन्छ, शिवराज सर, सर हजुर, होइन यो सरको थोरै नेट स्लो भएर चाहिँ हो होइन, केही छैन सर, ठिकै छ, बुझिन्छ नि है, बुझिने बुझिने नै छ, थोरै ऊ भएको छ, क्यामेरामा केही ऊ भएको हो कि, एकचोटि पुछिदिँदा पनि हुन्छ होला। ल ठिक छ, ठिक छ सर, ठिक छ, ल जिल्ला अन्तर्गत चाहिँ यति कुरा सम्झिन्छौँ। अब हामी यसो चाहिँ स्थानीय तह, स्थानीय तहको संक्षिप्त जानकारी दिन्छौँ, अगाडि बढ्छौँ है। स्थानीय तह, स्थानीय तह पहिलेबाट कार्यान्वयनमा आएको रे, हिजो हामीले देखाएको थियौँ 2073/11/16 फागुन 16 गतेबाट नेपालमा स्थानीय तह चाहिँ कार्यान्वयनमा आएको। स्थानीय तह सर, स्थानीय, स्थानीय सरकार सञ्चालन ऐन, सरकार सञ्चालन ऐन, सञ्चालन ऐन 2074 कहिले जारी भयो त भन्दा, यो पनि हिजो हामीले कुरा गरिसकेका थियौँ, 2074 6/29 है, 6/25 के भयो त, 6/25 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा लग्यो। त्यसको 4 दिन पछाडि 6/29 चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भयो भन्ने कुरा गर्ने।
त्यसपछि नेपालमा जन्म स्थानीय तह चाहिँ संख्या कति पहिला तह तीनटा संघ संघ एउटा प्रदेश सातवटा स्थानीय तह 753 वटा जसमध्ये महानगर महानगरपालिका 6 वटा उपमहानगरपालिका 11 वटा नगरपालिका नगरपालिका 276 वटा र गाउँपालिका कापा 460 गरेर ए भन्नु 753 वटा स्थानीय तहहरु छ अब लोकसभाले एकचोटी सोधेको क्वेशन नेपालमा जम्मा कति वटा सरकारहरु अस्तित्वमा छन् भनेर सोध्छ सरकारहरु भनेको हेर्नुस् त 753 वटा स्थानीय तहको 753 वटा सरकार भइहाल्यो है हेर्नुस् है 753 वटा स्थानीय तह किनभने गाउँ गाउँमा सिंहदरबार त्यसै भनेको त होइन हैन हरेक चाहिँ स्थानीय तहको आफ्नै सरकार हुन्छ सात वटा प्रदेशको सात वटा सरकार हैन सात वटा प्रदेश सरकारहरु सात वटा सरकार र एउटा केन्द्रीय सरकार गरेर नेपालमा जम्मा जम्मी 761 वटा सरकार सञ्चालनमा छ है यति सरकारलाई हामीले धान्नु पर्छ है ल यति कुरा गर्ने त्यसपछि स्थानीय तह बढी भएको जिल्ला स्थानीय तह बढी भएको जिल्ला सर्लाही 20 वटा है स्थानीय तह सबैभन्दा धेरै भएको जिल्ला कुन हो त भन्दा सर्लाही है जहाँ 20 वटा छ 20 वटा मध्ये 11 नपा 11 वटा नगरपालिका 9 वटा गाउँपालिका है 11 चाहिँ 11 नगरपालिका प्लस 9 वटा गाउँपालिका मिलेर जम्मा जम्मी 20 वटा स्थानीय तह भएर बढी जिल्ला स्थानीय तह बढी भएको जिल्ला स्थानीय तह कम भएको जिल्ला के त भन्दा पूर्वी रुकुम अथवा रुकुम पूर्व पूर्वी रुकुम अथवा रुकुम पूर्व जहाँ 3 वटा मात्रै छ त्यो 3 वटै के त भन्दा गाउँपालिका है स्थानीय तह बढी भएको जिल्ला सर्लाही जहाँ 20 वटा स्थानीय तह छ 11 वटा नगरपालिका प्लस 9 वटा गाउँपालिका र कम भएको जिल्ला स्थानीय तह कम भएको जिल्ला पूर्वी रुकुम जहाँ 3टा गाउँपालिका मात्रै छ भन्ने कुरा गर्ने है ल त्यसपछि आएर महानगरमा कुरा गरौँ महानगर क्षेत्रफलको आधारमा ठुला साना महानगर है क्षेत्रफलको आधारमा ठुला साना महानगरपालिका भनेका ओल पोखरा महानगरपालिका सबैभन्दा ठुलो ललितपुर महानगरपालिका सबैभन्दा सानो है क्षेत्रफलको आधारमा ठुला साना महानगरपालिका भनेका पोल सम्झिने है पोल जनसङ्ख्याको आधारमा ठुलो सानो जनसङ्ख्याको आधारमा ठुलो सानो महानगरपालिका भनेको काली सम्झिने काठमाडौँ सबैभन्दा ठुलो काठमाडौँ र वीरगन्ज सबैभन्दा सानो वीरगन्ज सबैभन्दा सानो महानगरपालिका भनेर कुरा गर्ने उपमहानगरपालिका उपमहानगरपालिका क्षेत्रफलको आधारमा ठुलो सानो क्षेत्रफलको आधारमा ठुला साना उपमहानगरपालिका घोने घोने घो भनेको घोराई घोराई उपमहानगरपालिका घोराही उपमहानगरपालिका ने भनेको नेपालगञ्ज नेपालगञ्ज चाहिँ उपमहानगरपालिका है घोराई भनेको दाङ दाङ र बाँके है घोराई उपमहानगरपालिका दाङ नेपालगञ्ज उपमहानगरपालिका बाँके जनसङ्ख्याको आधारमा ठुला साना जनसङ्ख्याको आधारमा ठुला साना भनेको जजी जजी ज भनेको जनकपुर उपमहानगरपालिका धनुषा जितपुर उपमहानगरपालिका बारा है जी भनेको जितपुर जितपुर उपमहानगरपालिका ज भनेको जनकपुर जनकपुर है मैले चाहिँ भनिरहेको छु यदि बुझिएन भने पनि मैले भनिरहेको छु टिप्नु होला क्षेत्रफलको आधारमा ठुला साना
उपमहानगरपालिका हो नि घोराई दाङको घोराई उपमहानगरपालिका सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा र नेपालगञ्ज उपमहानगरपालिका बाँकीको सबैभन्दा सानो जनसङ्ख्याको आधारमा ठुलो सानो जजी जनकपुर उपमहानगरपालिका धनुषा सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका र जितपुर बाराको जितपुर उपमहानगरपालिका सबैभन्दा कम जनसङ्ख्या भएको उपमहानगरपालिका त्यसपछि नगरपालिकामा कुरा गरौँ नपा धेरै भएको जिल्ला सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो त भन्दा रौतहट कतिवटा छ सोह्रवटा छ सोह्रवटा नगरपालिका है सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो है कतिवटा छ सोह्रवटा छ कम नगरपालिका भएका जिल्ला नपा भएका जिल्ला भएका जिल्ला ओ म्यामु जुत्ता सोपारो ओ म्यामु जुत्ता सोपारो भन्न सम्झिने है ओ म्यामु जुत्ता सोपारो यतिवटामा जम्मै एक एक गुण्डा मात्र नगरपालिका छ है ओ भनेको ओखलढुङ्गा म्याग्दी अब लेख्नु सर भन्नुहुन्छ म लेखिदिइहाल्छु है त ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँचथर र रोल्पा है यति जिल्लाहरूमा एउटा मात्र एक एक घन्टा चाहिँ नगरपालिका छ त्यसैले कम नगरपालिका भएको अब नगरपालिका नै नभएको पनि छ है नगरपालिका नै नभएको अथवा नगरपालिका विहीन जिल्ला पनि छ नपा विहीन जिल्ला अथवा नगरपालिका नभएको जिल्ला है नगरपालिकै नभएको जिल्ला सम्झिने मुरपु भनेर सम्झिने है ममु हुरपु है चाहिँ नगरपालिका विहीन जिल्ला अथवा नगरपालिका नै नभएका जिल्लाहरू ममु हुरपु भनेर सम्झिने मनाङ मुस्ताङ हुम्ला रसुवा र पु भनेको पूर्वी रुकुम है ममु हुरपु भनेर सम्झिने नगरपालिका विहीन जिल्ला नगर चाहिँ नगरपालिका नै नभएका जिल्ला मनाङ मुस्ताङ हुम्ला र सुवा पूर्वी रुकुम र एउटा मात्रै अथवा कम नगरपालिका अब एउटा मात्रै भएको कम हुन्छ कि हुँदैन भए कम हुन्छ भन्नुहोस् त हुँदैन भए त हुँदैन भए भइहाल्यो नि कम भएको भनेको एउटा मात्रै नगरपालिका भएका जिल्लाहरू ओ म्यामु जुत्ता सुपारो है ओ म्यामु 1 2 3 4 5 6 7 8 आठवटा जिल्लाहरूमा एउटा मात्रै नगरपालिका छ ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला तापेसिङ सोलुखुम्बु पाँच थर र रोल्पा भन्न सम्झिने है त्यसपछि आएर क्षेत्रफलको आधारमा ठुला साना क्षेत्रफलको आधारमा ठुला साना है ठुला साना शिव सम्झिनु शिव हिजो पनि हामीले कुरा गरेका थियौँ शिव होइन बागमती प्रदेशका ठुला साना जिल्ला अन्तर्गत सिन्धुपाल्चोक र भक्तपुरको कुरा गरेका थियौँ यो शिव भनेर चाहिँ शिव भनेको सिद्धगङ्गा नगरपालिका र भ भनेको भक्तपुर नगरपालिका है सिद्धगङ्गा नगरपालिका र भक्तपुर नगरपालिका है सिद्धगङ्गा नगरपालिका अर्घाखाँची जस्तो लाग्छ मलाई है सिद्धगङ्गा नगरपालिका अर्घाखाँची भक्तपुर नगरपालिका भक्तपुर भइहाल्यो जनसङ्ख्याको आधारमा ठुला साना नगरपालिका मेठु सम्झिने मेठु मे भनेको मेची नगर नगरपालिका ठु भनेको ठुलीभेरी नगरपालिका है जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका भनेको मेची नगर नगरपालिका हो है झापाको मेची नगर नगरपालिका र सबैभन्दा कम जनसङ्ख्या भएको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो चाहिँ नगरपालिका भनेको ठुलीभेरी डोल्पाको ठुलीभेरी
नगर पालिका चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका हुन् भन्ने कुरा गर्छौँ। त्यसपछि गाउँपालिका अन्तर्गत कुरा गर्छौँ। गाउँपालिका धेरै जहाँ 11 वटा गाउँपालिका छ है, सबैभन्दा धेरै चाहिँ गाउँपालिका भएको जिल्ला राधे हो, 11 वटा गाउँपालिका छ। कम गाउँपालिका भएको जिल्ला चितवन, जहाँ एउटा मात्रै न चाहिँ गाउँपालिका छ है। धेरै गाउँपालिका भएको जिल्ला धादिङ, जहाँ 11 वटा गाउँपालिका छ। ल, धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11 वटा, कम गाउँपालिका भएको जिल्ला चितवन 1 वटा। यो चितवनमा भएको 1 वटा मात्रै गाउँपालिका के त भन्दा इच्छा कामना गाउँपालिका, इच्छा कामना गाउँपालिका। त्यसपछि गाउँपालिका विहीन जिल्ला, गापा विहीन जिल्ला है। गाउँपालिका विहीन जिल्ला के त भन्दा काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन है भनेर यति कुरा सम्झिने। क्षेत्रफलको आधारमा ठुला साना, क्षेत्रफलको आधारमा ठुला साना गाउँपालिका भनेको नाप, नाप क्षेत्रफलको आधारमा ठुला साना, ठुला साना नाप, नामखा र परवानीपुर। नामखा गाउँपालिका सबैभन्दा धेरै क्षेत्रफल भएको नगरपालिका चाहिँ गाउँपालिका हो। मुगुको मुगु र प भनेको परवानीपुर, बारा, बाराको परवानीपुर चाहिँ गाउँपालिका, सबैभन्दा कम चाहिँ क्षेत्रफल भएको गाउँपालिका। त्यसपछि जनसङ्ख्यामा कुरा गर्ने हो भने ठुलो सानो राणा सम्झिने है, राणा, राणा भनेको राप्ती सुनारी गाउँपालिका, राप्ती सुनारी गाउँपालिका, राप्ती सुनारी गाउँपालिका बाँकी है, बाँकीको राप्ती सुनारी गाउँपालिका सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका। र नार्फू, नार्फू मनाङ, मनाङको नार्फू गाउँपालिका सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका भन्ने कुरा गर्छ, गाउँपालिका भन्ने कुरा गर्छ है। गाउँपालिकामा धेरै गाउँपालिका भएको जिल्ला धादिङ, 11 वटा गाउँपालिका छ। कम गाउँपालिका भएको जिल्ला चितवन हो, चितवनमा भएको 1 वटा मात्रै गाउँपालिका इच्छा कामना गाउँपालिका। गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर है। त्यसपछि क्षेत्रफलको आधारमा ठुला साना गाउँपालिका, नाप, नाप राणा भनेर सम्झिने, नाप राणा भनेर सम्झिने, क्षेत्रफलको आधारमा नाप, नामखा गाउँपालिका मुगु, मुगुको नामखा गाउँपालिका र प भनेको परवानीपुर, बारा, बाराको परवानीपुर चाहिँ गाउँपालिका। जनसङ्ख्याको आधारमा राणा, राप्ती सुनारी गाउँपालिका बाँके, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र नार्फू, मनाङ, मनाङको नार्फू गाउँपालिका सबैभन्दा के त भन्दा कम जनसङ्ख्या भएको गाउँपालिका भनेर सम्झिन्छौँ। महानगर जिल्ला अन्तर्गत होइन, महानगर पर्सा अन्तर्गत हो है, महानगर पर्सा अन्तर्गत हो, सम्झिनु होला। सबैभन्दा धेरै महानगर भएको प्रदेश भनेको 3 नम्बर प्रदेश अथवा बागमती प्रदेश, जहाँ 3 टा छ महानगर। ल, त्यसो भने नेपालको धरातलीय विभाजन, धरातलीय विभाजन, अब यो धरातलीय विभाजनमा चाहिँ थोरै चाहिँ कन्फ्युजन जस्तो भेटिन्छ,
हामीले पहिला हिमाल पहाड तराई हिमाली प्रदेश पहाडी प्रदेश तराई प्रदेश भनेर पढ्दै आएका थियौँ। स्थानीय सरकार सञ्चालन ऐन जारी भए पश्चात नेपालका जिल्लाहरूमा चाहिँ मोडिफाई भयो है, अथवा मोडिफाई भन्नाले केही हिमाली जिल्लाहरूलाई चाहिँ हिमाली चाहिँ पहाडी जिल्लाहरूलाई टुक्रिएर उपत्यका उपत्यका अन्तर्गत काठमाडौँ भक्तपुर ललितपुर छुट्टै बनाइयो। त्यसपछि चाहिँ भित्री मधेसलाई छुट्टै चाहिँ अस्तित्वमा ल्याइयो होइन, चाहिँ पहाडी प्रदेशका जिल्लाहरूमध्ये अथवा पहाडी जिल्लाहरूमध्ये भित्री मधेसमा चारवटा चाहिँ ल्याइयो, चारवटा भित्री मधेसतिर लगियो, तिनवटा उपत्यकामा लगियो, बाँकी रहेको 28 वटालाई पहाडी जिल्ला। अब यसमा कसरी सम्झिने भने पहाडी प्रदेशका जिल्ला, पहाडी प्रदेशका जिल्ला अथवा पहाडी प्रदेशमा पर्ने जिल्ला भन्यो भने 35 वटा, पहाडी प्रदेशमा पर्ने जिल्ला भन्यो भने 35 वटा सम्झिने। इक्जाममा पहाडी जिल्लाहरू कतिवटा छन् भन्यो भने पहाडी जिल्लाहरू 28 वटा छन् भनेर सम्झिने है, ख्याल गर्नु। अब यो पहाडी प्रदेश हिमाली प्रदेश र तराई प्रदेश चाहिँ हाम्रो उचाइको आधारमा विभाजन भएका जिल्लाहरू है, उचाइको आधारमा 600 सम्म भयो भने तराई प्रदेश, 600 सम्मको चाहिँ उचाइमा भएका जिल्लाहरू तराई प्रदेशमा पर्छन्, 601 देखि 3000 सम्म भयो भने पहाडी प्रदेशमा पर्छन्, र 3001 भन्दा माथि 8848 सम्मका चाहिँ जिल्लाहरू चाहिँ हिमाली प्रदेशमा पर्छन् भनेर हामीले त्यो पढ्दै आएको। यो हो भने प्रदेश अन्तर्गत हेर्ने हो भने यो चाहिँ तराई प्रदेश पहाडी प्रदेश हिमाली प्रदेश यो हो 21, 35, 21 छ। तराईमा 21 जिल्ला, तराई प्रदेशमा 21 वटा जिल्ला, पहाडी प्रदेशमा 35 वटा जिल्ला र हिमाली प्रदेशमा 21 वटा जिल्ला। तर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हेर्ने हो भने पहाडी जिल्ला मात्रै चाहिँ पहाडी जिल्ला मात्रै भनेर सूचीकृत गरिएको 28 वटा, यो 35 कसरी भएको त भन्दा यो 28 वटा पहाडी जिल्ला भइहाल्यो प्लस 3 वटा उपत्यका काठमाडौँ भक्तपुर ललितपुर उपत्यकाका 3 जिल्ला प्लस 4 वटा भित्री मधेसका जिल्लाहरू है, यो चाहिँ सबै जोडेर 35 वटा चाहिँ हिमाली प्रदेशमा पर्ने। अब यो उचाइ त कसैले थपोट गर्न मिल्दैन होइन, उचाइ त कसैले घटाउनु मिल्दैन, त्यो भएको कारणले गर्दा यो चाहिँ पहाडी प्रदेशका जिल्ला भन्यो भने 35 वटा सम्झिने, पहाडी जिल्लाहरू भन्यो भने 28 वटा सम्झिने है। त्यसपछि तराईमा पनि त्यही हो, तराई प्रदेशका जिल्ला, तराई प्रदेशका जिल्ला, तराई प्रदेशका जिल्ला है, तराई प्रदेशका जिल्ला चाहियो भने 21 वटा सम्झिने, तराईका जिल्ला, तराईका जिल्ला चाहियो भने 18 वटा, तराईका जिल्ला प्लस 3 वटा चाहिँ भित्री मधेसका जिल्ला है, तराईका 3 जिल्ला र पहाडका 4 जिल्ला मिलाएर अघि हामीले 7 जिल्लाको कुरा गऱ्यौँ भित्री मधेसमा होइन, ल 18 प्लस 3 गरेर 21 वटा है। तराई प्रदेशका जिल्ला भन्यो भने 21 वटा, तराईका जिल्लाहरू है तराई जिल्ला भन्यो भने 18 वटा सम्झिने। हिमालमा त्यस्तो छैन, हिमाली प्रदेशका जिल्ला भने पनि 21 वटै, हिमाली जिल्ला भने पनि 21 वटै है, ल यो कुरा सम्झिने। हुम्ला नाम्खा गापा भनेर सम्झिनु किनै सर भन्नुहुन्छ, नाम्खा हुम्ला नै हो भनिदिनुहुन्छ। ए ल ठिक छ, अघि मैले के भनेको थिएँ, अघि मैले अर्को भनेको थिएँ, ठिक छ हुम्ला नै सम्झिनुहोस् है। अब यो सामान्य कुराहरूमा चाहिँ ठिक छ, बुझ्ने कुराहरू हुन् है। अब जस्तो मैले कतिपय कुराहरू मैले हुम्ला नै भने हुनुपर्छ एनिवे, ए मैले मुगु भनेर रिसिभ गरेँ, हुम्ला नै सम्झिनुहोस् है, हुम्ला नै हो, हुम्ला हो है। अब सामान्य कुराहरू कतिपय कुरा यसो हेरेर पनि थाहा भइहाल्छ होइन, एनिवे ल हुम्ला नै हो है, नामला हुम्ला ल। त्यसपछि त्यसो हो भने तराई प्रदेश, तराई प्रदेशको बारेमा केही कुरा गरौँ। अब यो तराई प्रदेशको पनि अब यस्तो हुन्छ है, अब यो तराई प्रदेश हिमाली प्रदेश पहाडी प्रदेशको एकिन डाटाहरू त्यस्तो भेटिन्न है, जस्तो चाहिँ जनसङ्ख्या कति छ त्यस्तो एकिन छैन, तैपनि मोटामोटी एउटा डाटाहरूको आधारमा चाहिँ केही कुराहरू चाहिँ हामी गर्छौँ। तराई प्रदेशका तराई त्योभन्दा पहिला उचाइको कुरा गरौँ, 59 मिटरदेखि 600 मिटरको उचाइ, 600 मिटरसम्म है, समुद्री सतहबाट 59 मिटर हिजो मैले कुरा गरेको थिएँ तपाईँलाई, नेपालको होचो भूभाग के झापाको के जनागोला 58 मिटर भनिन्छ, तर नेपाल परिचयमा नेपालको चाहिँ तराई प्रदेश नेपाल कहाँ रच्नु भयो त भन्दा समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्म भनेपछि नेपालको सबैभन्दा लोएस्ट पोइन्ट त 59 मिटर रहेछ है। त्यो हुँदा चाहिँ धनुषाको मुजर्नियासँग चाहिँ मिल्छ करिब करिब, यी कुराहरू लजिकले हेर्ने हो भने होइन, ल 59 मिटरदेखि 600 मिटरसम्मको उचाइले तराई प्रदेश भनिन्छ। तराई प्रदेशमा
तराई प्रदेश का जिल्ला भन्यो भने 21 वटा तराई का जिल्ला भन्यो भने 18 वटा है बुझ्नुहुन्छ है तराई का जिल्ला भन्यो भने 18 वटा तराई जिल्लाहरु भन्यो भने तराई प्रदेशमा पर्ने जिल्ला यो तराई प्रदेश भनेको चाहिँ यति मिटर देखि यति मिटर सम्मको उचाइमा पर्ने भने हो है यो चाहिँ विशेषताको आधारमा तराई का जिल्ला भन्या हो यो चाहिँ तिनीहरुको फिचर्सको आधारमा तिनीहरुको चाहिँ क्यारेक्टरिस्टिक्सको आधारमा भनेको हो यो चाहिँ यति देखि यति मिटर सम्म उचाइमा चाहिँ पर्ने 21 वटा छन् त्यही भएर 21 वटा भनेको बुझ्नुहुन्छ यो चाहिँ उचाइ यो उचाइ त कसैले थापोर गर्न मिल्दैन कसैले चाहिँ अलि माथि 610 मा भयो भने तानेर 600 मा झार्ने कुरा त हुन्न है ल त्यसपछि कुल भूभागको 17% ओगट्ने करिब है यो चाहिँ कुल जनसंख्याको 50.2% ओगट्ने त्यसपछि सरदर चौडाई अथवा चौडाई भनौ चौडाई 25 किमी देखि 25 किलोमिटर देखि 30 किलोमिटर है 25 किलोमिटर देखि 30 किलोमिटर सम्म चौडाईमा चाहिँ फैलिएको छ तराई प्रदेश त्यसपछि आएर मुख्य पेशा अन्तर्गत कृषि कृषि र व्यापार करिब करिब यति कुरा गर्छौँ हामी है तराई प्रदेश अन्तर्गत 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा पर्ने जिल्लाहरू अथवा पर्ने चाहिँ त्यति क्षेत्रलाई हामी तराई प्रदेश भनेर भन्छौँ तराई प्रदेशका जिल्ला भनेको प्रदेशका जिल्ला भन्यो भने 21 वटा तराईका जिल्ला भन्यो भने 18 वटा है यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हो कुल भूभागको 17% भूभाग ओगट्ने है नेपालको कुल भूभागको 17% भूभाग ओगट्छ कुल जनसङ्ख्याको 50.2% ओगट्छ चौडाई तराई प्रदेशको चौडाई भनेको 25 किलोमिटरदेखि 30 किलोमिटर छ र मुख्य पेसा कृषि र व्यापार हो भनेर सम्झिने है एक्काइस अहिले भर्खर मैले भनेको थिएँ नि 21.35 हो कि अहिले कुरा गर्छ नाति है 21.35 ल त्यसपछि पहाडी प्रदेश अन्तर्गत कुरा गर्छु पहाडी प्रदेश अब 600 सम्म पुग्यो अघि अब 601 बाट सुरु 601 मिटरदेखि 3000 मिटरसम्म 3000 मिटरसम्मको उचाइमा पर्ने चाहिँ भूभाग होइन क्षेत्रलाई हामी पहाडी प्रदेश भन्छौँ पहाडी प्रदेशका जिल्ला भन्यो भने 35 वटा पहाडी जिल्ला मात्रै भन्यो पहाडी जिल्ला मात्रै भन्यो भने चाहिँ कतिवटा त 28 वटा है पहाडी प्रदेशका जिल्ला भन्यो भने 35 वटा सम्झिने है प्रदेश अन्तर्गत सम्झिनु पर्यो भने 21.35 सम्झिने 21.35 है पहाडी जिल्लाहरू मात्रै भन्नु पर्यो भने 28 वटा भनेर सम्झिने त्यसपछि आएर कुल अथवा हिमालमा लगिएको जिल्ला कुन कुन त हिजो कुरा गरे हो नि राधा गोरु म्या भन्दा राधा गोरु म्या है राधाको गोरु म्या गरेर कराउँछ हिमालमा लगिएको जिल्लाहरू पहाडी प्रदेशमा थिए पहिला पहाडी प्रदेश अथवा चाहिँ पहाडी जिल्लाहरूबाट हिमाली जिल्लामा सूचीकृत गरिएको रामेछाप धादिङ गोर्खा चाहिँ रुकुम पूर्व अथवा पूर्वी रुकुम र म्याग्दी है अन्तिममा लगिएको म्याग्दी हुनाले पहाडी प्रदेशको चाहिँ कान्छ हिमाली अहिले हिमालीको कुरा गरौँ हिमाली प्रदेशको कान्छ जिल्लाहरू म्याग्दीलाई कुरा गरिन्छ चिन्नुहुन्छ किनभने अन्तिममा चाहिँ जे आउँछ त्यहीको कान्छ होइन कहिले लगियो डेट हामीले हिजो लेखिसक्यो 2074 साल 5 को महिना 25 गते होइन 5/5 मा 77 जिल्ला कार्यान्वयनमा आयो त्यसपछि 74/5/25 मा चाहिँ राधा गोरुलाई मात्रै लगेको म्याग्दीलाई लगेको चाहिँ 75/11/19 मा भन्न सम्झिने यो चारवटालाई 74/5 को महिना 25 मा सार्यो पहाडीबाट हिमालीमा यसलाई चाहिँ 2075 साल 2075 साल 11/19
फागुन 19 गते रविको म्याग्दीलाई चाहिँ त्यसपछि चौडाई चाहिँ पहाडी प्रदेशको चौडाई कति छ त भन्दा 75 किलोमिटर देखि 75 किलोमिटर देखि 125 किलोमिटर सम्म 125 किलोमिटर सम्म 125 किलोमिटर सम्म त्यसपछि कुल भूभागको 62% ओगट्ने 62% ओगट्ने पहिला 68 पढ्दै आको हामीले हैन चाहिँ 68% पढ्दै आको यहाँ चाहिँ पाँचवटा जिल्ला लगिसकेपछि करिब 6% चाहिँ घट्यो भन्ने हो है त्यसैले 62% मा चाहिँ झर्यो भनेर सम्झिने त्यसपछि आएर कुल जनसंख्याको 39.9% है 39.9% जनसंख्या ओगट्ने जनसंख्या चाहिँ ओगट्ने अथवा त्यति बसोबास रहेको भन्ने कुरा गर्ने है ओगट्ने त्यसपछि मुख्य पेशा अन्तर्गत पशुपालन फलफूल खेती र जडीबुटी पहाडी प्रदेशका मुख्य पेशा अन्तर्गत पशुपालन फलफूल खेती र जडीबुटी भनेर यति कुरा सम्झिने पहाडी प्रदेश अन्तर्गत है 68-62 भन्दै हुनुहुन्छ अब 62 भन्ने है अब यो एक्ज्याक्ट चाहिँ होइन करिब 62% करिब 6% यदि पाँचवटा जिल्लाले चाहिँ करिब 6% को चाहिँ फरक पार्छ भन्ने हो त्यही भएर यतातिर 6% घटाइदिने अहिले हिमाली प्रदेशमा 6% जोड्दिने है यता 6% घटाउने 68 बाट 6% घटाएर 62% भयो यता अहिले उता हिमाली चाहिँ प्रदेशमा कुरा गर्दा पहिला 15% थियो 15मा 6 जोडेर 21% भन्ने कुरा गर्छ है ल निल्स के भन्दै हुनुहुन्छ राजेश प्रसाद ठाकुर जीले राधा गोरु म्या रामेश्वर धादिङ गोर्खा रुकुम गुरुवालाई 74525 मा लग्यो म्याग्दीलाई 11/19/2075 मा लग्यो भनेर सम्झिने है त्यसपछि कुरा गर्छौ हिमाली प्रदेश हिमाली प्रदेश हिमाली अघि 3000 सम्म पुग्यो 3001 मिटर देखि 8848 मिटर सम्म त्यसपछि हिमाली प्रदेश कैसोटा हिमाली जिल्ला 21 किनभने यस्तो हो कि यो चाहिँ हिमाली प्रदेश अघि जस्तो पहाडी प्रदेशमा चाहिँ 35 पहाडी प्रदेशमा भन्दा 35 कुरा गरियो पहाडी जिल्ला भनेर चाहिँ किन 28 मात्रै कुरा गरे त भन्दा त्यहाँ अरू ग्रुपिजम छ के त्यो 35लाई तिनवटा वेबाट टुक्रिया छ 28लाई पहाडी जिल्ला भनेर सूचीकृत गरिया छ तिनवटा उपत्यकामा लगेर राखेका छ प्लस 4 चाहिँ भित्री मधेसमा राखेका छ यसरी जम्मा जम्मी 35 भयो भन्ने हो अब हिमाली प्रदेशमा पर्ने जिल्ला पनि 21 हिमाली जिल्ला पनि 21 किन त भन्दा यो जति 21 छ त्यति त्यो तिनीहरू एउटै ग्रुपमा छ तिनीहरूलाई चाहिँ अरू चाहिँ सब ग्रुपमा डिभाइड गरिएको छैन भन्ने है तथापि यी सबै कुराहरू चाहिँ अब चाहिँ 78 सालको जनगणनाबाट चाहिँ सबै चाहिँ एकिन हुने कुराहरू अब यिनीहरू जम्मै चाहिँ एउटा चाहिँ विश्वासका कुराहरू एउटा मान्यताको कुरा हो यो चाहिँ एक्ज्याक्ट कति हो कसैले पनि भन्न सक्ने कन्डिसन छैन होइन नर्मली चाहिँ डाटाहरूमा चाहिँ प्रयोग भएका एउटा चाहिँ विश्वासका कुराहरू यति चाहिँ भयो भन्ने चाहिँ एउटा विश्वास गर्ने कुराहरू है एकिन चाहिँ डाटा छैन ल अब यो किताब भन्दा पनि अब चाहिँ फलानु किताबमा के लेखेको छ ढिसानु किताबमा के लेखेको छ भन्दा पनि एउटा चाहिँ आधिकारिक चाहिँ सरकारी डाटाहरू हेर्नुभयो सरकारी तथ्याङ्कहरू चाहिँ हेर्नुभयो भने त्योबाट चाहिँ धेरै आइडियाहरू हुन सक्छ है ल त्यसपछि कुल भूभागको
21% ओगट्ने 21% ओगट्ने कुल जनसंख्याको 9.9% ओगट्ने 9.9% ओगट्ने है त्यसपछि आएर चौडाई चौडाई हिमाली प्रदेशको चौडाई हेर्ने हो भने 25 किमी देखि 50 किमी सम्म 25 किलोमिटर देखि 50 किलोमिटर सम्म मुख्य पेशा पर्वतारोहण जडीबुटी राडीपाखी उन गलैंजा हैन आदि वाला यदि समझले हिमाली प्रदेश अन्तर्गत 3001 मिटर उचाइ देखि 8848 मिटर सम्मको उचाइको क्षेत्रलाई हिमाली प्रदेश भन्छौ हिमाली प्रदेशमा पर्ने जिल्ला 21 वटा हिमाली जिल्ला पनि 21 वटा किनभने जति वटा हिमाली प्रदेशमा जति वटा भन्यो तिनीहरुको एउटै मात्र ग्रुप हो पहाड चाहिँ हिमाली जिल्ला भनेर सूचीकृत गरिएको छ त्यसपछि कान्छो जिल्ला हिमाली प्रदेशको कान्छो जिल्ला भनेर म्याग्दीलाई चिनिन्छ म्याग्दीलाई कहिले त भन्दा 2075 11 19 गते है त्यसपछि थपेका जिल्लाहरु राताको रुमिया अहिलेको भयो उताबाट पहाडीबाट हटायो हिमालीमा ल्याएर राख्यो हिमालीमा ल्याएर चाहिँ जोड्यो भन्ने कुरा गर्छ ल यति सम्झिने है 75 11 19 भन्नुहुन्छ 2075 11 19 मा म्याग्दीलाई ल्यायो है त्यही मितिबाट चाहिँ कान्छो जिल्ला घोषणा गरियो त्यसपछि चुरेको बारेमा केही कुरा गरौँ चुरे पर्वत भनेको अब यस्तो छ अब हाम्रो पहाडी प्रदेशलाई तीनवटा भागमा चाहिँ विभाजन गरिएको छ तीनवटा ग्रुपमा सब ग्रुपमा डिवाइड गरिएको छ चुरे प्रदेश चुरे चाहिँ क्षेत्र महाभारत क्षेत्र र मुख्य चाहिँ हिमाल अथवा मुख्य पहाड अथवा चाहिँ उपत्यका हैन दुन बेसी भनेर चाहिँ विभाजन गरिएको छ नर्मली तपाईले के बुझ्नु पर्यो भने नेपालमा तीन खाले पर्वतहरु छन् यही नेपालमा तीन खाले पर्वतहरु छन् एउटा तीन लेयरमा यसरी छन् पर्वतहरु सबैभन्दा टपको चाहिँ मुख्य हिमाली क्षेत्र अथवा हिमाली पर्वत हैन हिमाल अथवा पर्वत मुख्य चाहिँ पर्वत क्षेत्र जुन हामी हिमालहरुको कुरा गर्छौं त्यसपछिको बीचको भनेको महाभारत पर्वत र त्यसपछि मुनीको लेयरमा भएको चुरे पर्वत अथवा चुरे भावर क्षेत्र हैन चुरे डाँडा भनेर चाहिँ हामी कुरा गर्छौं अब यो तपाईले यो तीनवटालाई अब यो हिमालीको त हामी अहिले हिमाल अथवा चाहिँ पर्वत माला छुट्टै कुरा गर्छौं चुरे र महाभारतलाई पहाडको पहाडी चाहिँ प्रदेश अन्तर्गतको हिस्सा भन्दा पनि यसलाई यही हिसाबले छुट्टै लिनुभयो भने सजिलो होला है छुट्टै बुझ्नु भयो भने सजिलो हुन्छ चुरे पर्वत भनेको सबैभन्दा लोअरको चाहिँ पर्वत हो पर्वत त पर्वतै हो पनि यसमा पनि हिउँ पर्यो भने हिमालै भन्छौँ हामी तर यसमा चाहिँ हिउँ पर्दैन हिउँ नपरेपछि रुखसुख उम्रिन्छ यसलाई चाहिँ पहाड भन्छ यहाँ चाहिँ अब चाहिँ धेरै हाइटमा भएपछि हिउँ पर्छ हिमाल भयो है नेपालको हिमालहरूलाई तिनवटा लेयरमा यसरी चाहिँ विभाजन गरिन्छ सबैभन्दा मुनिको क्षेत्र चुरे पर्वत भनिन्छ जसलाई अर्को नाम शिवालिक पर्वत र बाह्य हिमालय भनेर चिनिन्छ है यो नामले पनि चाहिँ सोधिन सक्छ बाह्य हिमालय भनेर चुरे पर्वतलाई चाहिँ लिइन्छ है शिवालिक पर्वत र बाह्य हिमालय भनेर चिनिने त्यसपछि आएर कुल भूभागको 12.8% ओगट्ने कुल भूभागको 12.8% ओगट्ने अग्लो भाग कैलालीको गारवा कति त भन्दा 1872 मिटर समुद्री सतहबाट 1872 मिटरको उचाइमा चाहिँ के छ त भन्दा
कैलालीको गारवा जसलाई चुरे पर्वत श्रेणीको सबैभन्दा अग्लो चाहिँ पर्वत मानिन्छ 12.8 कति कति 12.7 पनि हुन सक्छ है 12.8 अथवा 12.7 दुईटै सम्झिने कतै 12.8 भेटिन्छ कतै 12.7 भेटिन्छ दुईटै सम्झिने ल त्यसपछि महाभारतको कुरा गर्छौं महाभारत अब यो चुरे पर्वत भनेको चाहिँ नेपालका तेस्रो स्तरका नदीहरुको चाहिँ उद्गम स्थल हो है नेपालका तेस्रो स्तरका नदीहरु तेस्रो स्तरका नदीहरुको नदीहरुको उद्गम स्थल अथवा मुहान हैन उद्गम स्थल अथवा मुहान भनेर चुरे भाव अझै प्रदेश अथवा चुरे पर्वतलाई लिइन्छ त्यसपछि महाभारत पर्वतमाला अथवा महाभारत पर्वत श्रेणी है जसलाई होचो हिमालय र हिल स्टेशन अफ नेपाल अथवा नेपालीमा नेपालको हावाखोरी भनेर चिनिने है होचो हिमालय अघि बाह्य हिमालय भन्दा कुरा गरियो किनभने सबैभन्दा बाहिरपट्टि पर्थ्यो त्यो होइन यता हिमाल भयो यता चाहिँ महाभारत भयो यता चुरे सबभन्दा बाहिर पनि भयो बाह्य हिमालय भनेको अघि यसलाई चाहिँ होचो हिमालय अथवा लघु हिमालय भनेर पनि चिनिन्छ है होचो हिमालय अथवा लघु हिमालय भन्नाले कसलाई चिनिन्छ त भन्दा महाभारत पर्वतलाई चिनिन्छ अब यसले कुल भूभागको नेपालको कुल भूभागको 25.8 प्रतिशत ओगट्छ भूभाग ओगट्ने नेपालको कुल भूभागको 25.8 प्रतिशत भूभाग ओगट्छ भन्ने कुरा गर्छौँ अग्लो स्थान दोलखाको सैलुङ चाहिँ यसको सबैभन्दा अग्लो बिन्दु हो जुन कति मिटर छ त भन्दा 31.46 मिटर उचाइमा चाहिँ दोलखाको सैलुङ चाहिँ अवस्थित छ भन्ने यति कुरा गर्ने है महाभारत अब यो अघि चुरेलाई तेस्रो स्तरका नदीको उद्गम स्थल भन्ने कुरा गरेको महाभारत पर्वत भनेको दोस्रो स्तरका नदीको नेपालको दोस्रो स्तरका नदीको उद्गम स्थल है दोस्रो स्तरका नदीको उद्गम स्थल चाहिँ महाभारत पर्वत हो भन्ने कुरा गर्ने अहिले पछि नदीको चाहिँ उद्गम स्थल अन्तर्गत पनि कुरा गरौँला ल यति कुरा सम्झिने है त्यस्तो होइन है भर्खर मैले तपाईँलाई के भनेको यो चुरे पर्वत महाभारत पर्वतलाई चाहिँ हिमाली प्रदेश पहाडी प्रदेश भन्दा चाहिँ फरक हिसाबले हेर्नु भने होइन केही नसोच्ने के त्यस्तो भने होइन हो हिमाली प्रदेशलाई तपाईँले भने जस्तो तिनवटा सब ग्रुपमा डिभाइड गरेको छ सीमान्त हिमाली क्षेत्र मुख्य हिमाली क्षेत्र र वृष्टि छाया पर्ने क्षेत्र भन्दा तिनवटा चाहिँ सब ग्रुपमा डिभाइड गरेको छ त्यसको कुरा गरे होइन है मात्रै नेपालका पर्वतहरू तिनवटा लेयरमा छन् तिनवटा तहमा छन् मुख्य भनेको मुख्य हिमाली क्षेत्र होइन मुख्य चाहिँ पर्वत हाम्रो चाहिँ जुन चाहिँ मेन हिमालहरू छन् त्यो चाहिँ मुख्य चाहिँ हिमाली क्षेत्र त्यसपछिको दोस्रो अलिक तल भएको चाहिँ जिल्ला अथवा चाहिँ पर्वत भनेको महाभारत पर्वत हो यसलाई चाहिँ प्रदेश अनुसार नहेर्नुहोस् है यसलाई चाहिँ पर्वतको हिसाबले छुट्टै हेर्नु महाभारत पर्वत र सबैभन्दा मुनिको लेयरमा भएको चाहिँ पहाड अथवा चाहिँ पर्वत भनेको चुरे पर्वत हो भन्ने सम्झे है अब यो नाम दिएको हो यो होचो हिमालय बाह्य हिमालय भनेर टाइटल दिएको उपनाम दिएको है उपनाममा चाहिँ कन्फ्युज नहुने होचो हिमालय अथवा चाहिँ लघु हिमालय भनेको कुन हो महाभारत पर्वत त्यसलाई त्यो भनेर चिन्ने गरे के त्यसको नाम त्यो दे चुरे पर्वतलाई र एउटा कुरो अघि मैले छुट्याइछु टिप्नुहोस् त चुरे पर्वतमा के टिप्ने भने उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक र महाभारतमा चाहिँ उत्तरमा
उत्तरमा हिमालय देखि दक्षिणमा महाभारत सम्म फैलिएको जिल्ला महाभारत पर्वत सम्म फैलिएको जिल्ला धादिङ है उत्तरमा हिमालय देखि उत्तरमा हिमालय देखि हिमालय देखि दक्षिणमा देखि दक्षिणमा महाभारत सम्म महाभारत सम्म फैलिएको जिल्ला महाभारत सम्म फैलिएको जिल्ला धादिङ है धादिङको पनि महत्त्वपूर्ण छ है सोध्न सक्छ धेरै जसो कमन किताबहरुमा यो चाहिँ भेटिन्छ यो चाहिँ मुश्किलले भेटिन्छ है यो सिन्धुपाल्चोकको कमन किताबहरुमा कमन डाटाहरुमा भेटिन्छ है उत्तरमा हिमालय देखि दक्षिणमा चुरे सम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक उत्तरमा हिमालय देखि दक्षिणमा महाभारत सम्म फैलिएको जिल्ला धादिङ हो भनेर कुरा गर्ने ल त्यसो भने अब हामी कुरा गर्छौं नेपालका जलसम्पदा अथवा नेपालका नदी नाला हैन नेपालका नदी नाला नेपालको जलस्रोतले नेपालको जलस्रोतले विश्वको कुल जलस्रोतको विश्वको कुल जलस्रोतको 2.7% ओगट्ने 207% ओगट्ने भन्ने कुरा गर्ने है नेपालको कुल नेपालको जलस्रोतले विश्वको कुल जलस्रोतको चाहिँ 2.27 है 2.7 होइन 2.27 2.27% ओगट्छ भन्ने सम्झिनु अब नेपालमा चाहिँ नेपालको कुल भूभागको नेपालको कुल भूभागको भूभागको चाहिँ कति ओगट्छ अब यसमा तीनटा डाटा भेटिन्छ तपाईहरुले कति कति भेट्नु हुन्छ अब यसमा तीनटा सम्झिनु है एउटा सम्झिनु 2.7% अर्को सम्झिने 3.9% अर्को सम्झिने 7.06% तीनटै भेटिन्छ नेपालका चाहिँ नदी नालाले अथवा नेपालको चाहिँ जल सम्पदाले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्छ कतै 2.7% भनेर उल्लेख गरे पाइन्छ कतै 3.9% भेटिन्छ कतै 7.06% भेटिन्छ है तीनटै सम्झिने नेपालको करिब 6000 माथि चाहिँ करिब 6000 नदीनाला रहेको ती 6000 नदीनालाको कुल लम्बाई सम्पूर्ण नदीहरुको कुल लम्बाई करिब 45000 किलोमिटर 45000 किलोमिटर चाहिँ रहेको सैद्धान्तिक हिसाबले 83000 मेगावाट भनिए पनि आर्थिक तथा प्राविधिक हिसाबले 42000 मेगावाट सम्भव रहेको चाहिँ सरकारी प्रतिवेदनले बताएको छ अब 83000 मेगावाट चाहिँ बिजुली निकाल्न सकिन्छ भन्ने व्यक्ति को हुन् हरिमान श्रेष्ठ जसलाई बिजुली विभागको नामले चिनिन्छ है हरिमान श्रेष्ठले आफ्नो चाहिँ पीएचडी को चाहिँ शोध पत्र अन्तर्गत थेसिस गर्ने क्रममा चाहिँ उल्लेख गरेको कुरा हो यो नेपालका चाहिँ सम्पूर्ण चाहिँ जल सम्पदाबाट 83000 मेगावाट चाहिँ जल विद्युत उत्पादन गर्न सकिन्छ भनेर उनले चाहिँ आफ्नो शोध पत्रमा भने तर सरकारी प्रतिवेदनले सरकारी डाटाले चाहिँ के देखाउँछ भने नेपालमा आर्थिक तथा चाहिँ प्राविधिक हिसाबले 72000 मेगावाट चाहिँ सम्भव छ है त्यति चाहिँ नेपालले चाहेको खण्डमा निकाल्न सकिन्छ भनेर चाहिँ डाटाले चाहिँ भनेको पाइन्छ है ल त्यसो भने भोटमा मूल भएका नदीहरू भोटमा मूल भएका नदीहरू अरुण सुत्री कतात यो भने नि हुन्छ असु
तता कत्री भन्ने नि हुन्छ जसरी सम्झिनु भयो है असु तत्री कता भन्ने नि भयो जसरी सम्झिदा नि हुन्छ अरुण चु भनेको सुनकोशी त्रि भनेको त्रिशुली क भनेको कर्णाली ता भनेको तामाकोशी त भनेको तम्बु है जसरी पनि कुरा उही हो अरुण अरुण सुनकोशी अरुण सुनकोशी तमोर त्रिशुली त्रिशुली कर्णाली कर्णाली र तामाकोशी तामाकोशी भोटमा मूल भने भोट भने बुझ्नु हुन्छ नि मुना मदन त पढ्नु भएको छ मुना मदन मध्ये चाहिँ मन मदन पैसा कमाउन भोट जान्छ भने छ नि भोट भनेको तिब्बत है त्यो भनेको नेपालमा उत्पत्ति नभइकन तिब्बतबाट नेपाल छिर्ने नदीहरू भने हो है तिब्बतबाट बग्दै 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 आएर नेपाल छिरेका नदीहरू भने हो अरुण सूत्री कता त भने नि हो असु तथा कत्री भने नि हो असु तत्री कता भने नि हो अरुण सुनकोशी तमोर त्रिशुली कर्णाली तामाकोशी यी छवटा नदीहरूलाई भोटमा मूल भएका नदी अन्तर्गत लिइन्छ है तिब्बतबाटै नेपाल छिर्ने है तिब्बतबाटै चाहिँ नेपाल छिर्ने नदी है बहत्तर कि बयालिस भन्दै हुन्छ बयालिस हजार मेगावाट है बयालिस हजार मेगावाट चाहिँ जलविद्युत उत्पादन गर्न सकिने आर्थिक तथा प्राविधिक चाहिँ दृष्टिकोणले है ल त्यसपछि अब नदीहरूको विभाजनतिर लागौँ अब नदीहरूको विभाजन दुई हिसाबले गरिन्छ नेपालका नदीहरूको विभाजन नेपालका नदीहरूको विभाजन दुई हिसाबले गर्ने गरिएको पाइन्छ है पहिलो भनेको एमा उत्पत्तिको आधारमा उत्पत्तिको आधारमा है उत्पत्तिको आधारमा है उत्पत्तिको आधारमा नेपालका नदीहरूलाई ए क्रम भए राम्रो भन्दै हुनुहुन्छ ग्यालेक्सी एम ट्वेन्टी वानजीले म तपाईँलाई अहिले क्रम आफै निकाल्न सिकाइदिन्छु है अहिले म तपाईँलाई यसको क्रम भन्दिनँ है तपाईँले अहिले आफै पत्ता लगाउन सक्नुहुन्छ यसको क्रम है म तपाईँलाई तरिका भनिदिन्छु ए लेख्नु भ्याइएन भन्नुहुन्छ ल ठिक छ लेख्नुहोस् है मैले चाहिँ अब चाहिँ समय कम छ तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ भनौँ होइन जति छिटो लग्यो उति धेरै कुरा चाहिँ गर्न पाइन्छ भनेर त्यो भन्दैन तपाईँलाई चाहिँ अब चाहिँ त्यत्तिकै चाहिँ कुदाएर मात्रै पनि भएन एनिवे ल अरुण सूत्री कता त कुरा गरियो अरुण सुनकोशी त्रिशुली कर्णाली तामाकोशी तमोर अर्डर अहिले आउँछ है अर्डर तपाईँले निकाल्ने हो म तपाईँलाई तरिका सिकाइदिन्छु तपाईँले अहिले सजिलै निकाल्न सक्नुहुन्छ उत्पत्तिको आधारमा नदीहरूको विभाजनलाई एउटा उत्पत्तिको आधारमा नदीहरूको विभाजन भनेर चाहिँ एउटा चाहिँ क्लासिफाई गरिन्छ अर्को प्रभाव क्षेत्रको आधारमा नदीहरूको विभाजन भनिन्छ उत्पत्तिको आधारमा फेरि तिनवटा छ पहिलो स्तरको नदी पहिलो स्तरको नदी नेपालमा कतिवटा नदीहरू पहिलो स्तरका छन् भन्नुहोस् त नेपालमा कतिवटा नदीहरू चाहिँ ए 83,000 मेगावाट भन्ने व्यक्तिको नाम हरिमान श्रेष्ठ है हरिमान श्रेष्ठ जसलाई बिजुली बा उपनामले चिनिन्छ है हरिमान श्रेष्ठ जसलाई बिजुली बा उपनामले चिनिन्छ यिनले भने हो यिनले आफ्नो पिएचडीको चाहिँ शोध गर्ने थेसिस गर्ने क्रममा चाहिँ उल्लेख गरेको डाटा हो त्यो ल पहिलो स्तरका नदी अन्तर्गत नेपालका 22 नदीहरू पर्छन् नेपालका 22 नदी छ भन्दै हुनुहुन्छ कसैले कसैले चार भन्दै हुनुहुन्छ एकजनाको 22 देखेँ मैले थ्याङ्क यू 22 यो 22 के त भन्दा सप्तकोशीका 7 प्लस सप्तगण्डकीका 7 प्लस सप्तकर्णालीका 7 प्लस महाकाली एउटा गरेर नेपालमा 22 सात तिहाई एक्काइस प्लस एकले 22 है नेपालमा जम्मा जम्मी 22 नदीहरू पहिलो स्तरका नदी छन् पहिलो स्तरको नदी भनेको चाहिँ कस्तो नदी त भन्दा कि त हिमालबाट उत्पत्ति भएको कि त भोटबाट तिब्बत छिरेका
है जसको चाहिँ स्रोत चाहिँ उच्च हिमाली चाहिँ स्रोतबाट चाहिँ प्रवाह हुने नदीहरु है बुझ्नुस् उच्च हिमाली स्रोत भनेको कि त हिमालको हिउँ पग्लेर बग्या हुन पर्यो कि त भोटबाट हिमाल भन्दा पनि अझै चाहिँ माथिल्लो भेगबाट बग्दै बग्दै आको हुन पर्यो है त्यो भागले गर्दा नेपालको पहिलो स्तरको नदीहरु 22 वटा छ भनेर सम्झिने यो मात्रै हो यकिन भएको अब दोस्रो स्तरका र तेस्रो स्तरका कति कति छ थाहै छैन कति छ हैन हजारौं छन् दोस्रो स्तरका नदी दोस्रो स्तरका नदीहरुको मुहान कहाँ हुन्छ अहिले भक्कर मैले देखाएँ तपाईलाई महाभारत पर्वतबाट त्यहाँ के यस्तो कि अघि मैले तपाईलाई तीनटा लेयरमा कुरा गरेको थिएँ नि हिमालको हैन पर्वतको सबैभन्दा टपबाट हुने पहिलो स्तरको त्यसपछि बीचकोबाट हुने दोस्रो स्तरको सबैभन्दा मुनिको पर्वत अथवा चुरे पर्वतबाट हुने तेस्रो स्तरको है यसरी चाहिँ तीनवटा लेयरबाट तीनवटा चाहिँ पर्वतहरुबाट चाहिँ डिफाइन गरिएको छ दोस्रो स्तरको नदी भनेको महाभारत पर्वतबाट पर्वतबाट उत्पत्ति भई प्रवाह हुने नदी जुन बर्खामा ठूलो भेल बनेर हैन अथवा बर्खामा ठूलो भलुममा चाहिँ बग्छ हिउँमा चाहिँ पानीको संख्या घट्छ हैन चाहिँ पानीको चाहिँ सतह घट्छ सुक्ने चाहिँ होइन सुक्न चाहिँ सुक्दैन है तर हिउँमा चाहिँ अथवा चाहिँ जाडो याममा चाहिँ अथवा चाहिँ बर्खा भन्दा बाहेक खडेरी याममा चाहिँ पानी एकदम कम हुन्छ त्यस्तो नदीलाई हामी दोस्रो स्तरका नदी भन्छौं अब मुख्यतया चाहिँ दोस्रो स्तरका नदी अन्तर्गत कुन-कुन नदीलाई लिन सकिन्छ त भन्दा रामे बाबा कक तित्री अर्जुन खोला डुंडुआ खोला अर्जुन खोला डुंडुआ खोला विष्णुमती भनेर कुरा गर्छ है रामे बाबा कक तित्री अर्जुन खोला डुंडुआ खोला विष्णुमती मुख्य केही मुख्य चाहिँ नदीहरु चाहिँ यिनीहरु यदि मात्रै हो होइन कति छ नि 6000 अघि भक्कर हामीले नेपालमा चाहिँ कुल 6000 चाहिँ नदी नाला छ भने हो नि यहाँ जम्मा 22 वटा भयो अब बाँकी कति भयो 5900 चाहिँ 78 वटा बाँकी रह्यो अब ती जम्मै चाहिँ दोस्रो तेस्रोमा बाँडिए नि हैन तेस्रो अलि बढी होला दोस्रो अलि कम होला रामे बाबा कक तित्री अर्जुन खोला डुंडुवा खोला विष्णुमती भन्ने कुरा गर्नु रामे भनेको राप्ती मेची बाणगंगा बागमती है बागमती बाणगंगा कमला कनकाई कक भनेको कमला कनकाई तित्री भनेको तिनाउ नदी मुटोलको तिनाउ नदी र त्रि भनेको त्रियुगा नदी उदयपुरको त्रियुगा नदी अर्जुन खोला आफै भइहाल्यो डुंडुवा खोला आफै भइहाल्यो विष्णुमती आफै भइहाल्यो बबई नदी पनि हो बबई नदी पनि दोस्रो स्तरको नदी हो है ल यसरी चाहिँ हामी कुरा गर्छौँ है विशेष मुख्यतया यिनीहरू हुन् यति मात्रै हो होइन अरू पनि कति हुन्छ होइन ल दोस्रो स्तरका नदीहरू भए है जुन चाहिँ महाभारत पर्वतबाट चाहिँ प्रवाह हुन्छन् त्यहाँबाट उत्पत्ति हुन्छन् बर्खायाममा ठुलो चाहिँ संख्यामा होइन ठुलो चाहिँ भलुममा चाहिँ बग्छन् हिउँदमा अथवा खडेरीमा चाहिँ सानो हुन्छ होइन पानीको सतह घट्छ सुकिहाल्ने चाहिँ होइन तर पानी कम हुने टाइपका नदीलाई हामी दोस्रो स्तरका नदी भन्छौँ तेस्रो स्तरका नदी भनेको चुरे पर्वतबाट प्रवाह हुने नदी उत्पत्ति हुने नदी अब यिनीहरू चाहिँ यिनीहरूलाई ठाडो खोला होइन अथवा चाहिँ ज्यानमारा खोला भनेर पनि चिनिन्छ किनभने बर्खामा गाउँ सफा पार्ने गरेर उसले उर्लेर आउँछ खरेको भेल पनि भन्छ यसलाई बर्खामा एकदम ठुलो होइन एकदम चाहिँ अप्रत्याशित रूपमा चाहिँ आउने र अरू बेलामा सुक्ने बर्खामा चाहिँ धेरै ठुलो संख्यामा ठुलो भोलुममा पानी हुने अरू समयमा सुक्ने सुक्खा हुने नदीलाई हामी के भन्छौँ त तेस्रो स्तरका नदी भन्छौँ जुन चुरे पर्वतबाट उत्पत्ति हुन्छ भनेर सम्झिने है यसका विशेष गरी तेस्रो स्तरका नदीहरू भनेर हम मैती बसी रिउ खोला कयर खोला
खगडी खोला अब कति हुन्छ हुन्छ यसमा त है जति लिए त्यति आइरहन्छ के विशेष गरी चाहिँ यी नदीहरूलाई चाहिँ त्यसो स्तरका नदी अन्तर्गत लिन सकिन्छ है ह भनेको हर्दीनाथ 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 म भनेको मनुष्यमारा मनुष्यमारा मै भनेको मैनावती मैनावती मैनवती हैन मैनावती ती भनेको तिलावे तिलावे ब भनेको बकराहा बकराहा सी भनेको सिरसिया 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 रिउ खोला कयर खोला खगडी खोला हैन कति होला तपाईको ठाउँमा कति होला ल विशेष गरी यी नदीहरूलाई चाहिँ नेपालको तेस्रो स्तरका नदी अन्तर्गत लिइन्छ सम्झिन्छ भन्ने कुरा गर्ने है ल यो भयो नदीको उत्पत्तिको आधारमा उत्पत्ति स्थानको आधारमा नदीको विभाजन त्यसपछि अब कुरा गर्छौँ प्रभाव क्षेत्रको आधारमा नदीको विभाजन है नदीको प्रभाव क्षेत्रको आधारमा तिनीहरूको चाहिँ विभाजन हो छिप्से खोला नछिप्से खोला जम्मै हुन्छ यसमा त है कति हुन्छ कति हुन्छ ल आँधी खोला उर्लेर आयो भन्ने गीत छ के अरे होइन आँधी खोला कुनमा पर्छ कुनमा पर्छ त्यसैमा पर्छ कि होइन अब यसो हो क्या साथीहरू तपाईँहरूले नर्मल्ली तपाईँहरूले चाहिँ कमन सेन्स युज गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ सुक्छ कि सुक्दैन त्यो खोला होइन चाहिँ बर्खामा बर्खामा त प्रायः जुन खोला पनि ठुलो आइहाल्छ होइन त्यसपछि अरू समयमा सुक्छ एकदम सुक्ने ओर्ने हुन्छ कि त्यो चाहिँ अलिक पानीको मात्रा चाहिँ अलिक कम हुने तर निरन्तर बगिरहने निरन्तर प्रवाह भइरहने नदी हो कि दोस्रो स्तरको नदी हो है अब चाहिँ बर्खामा चाहिँ ठुलो सङ्ख्यामा आउने अरू बेलामा चाहिँ ढुङ्गा पटपटी फुट्ने सुक्खा हुने त्यस्तो भयो भने तेस्रो स्तरका नदी हो है नि त एनिवे त्यसपछि बीमा हामी कुरा गर्छौँ प्रभाव क्षेत्रको आधारमा नदीका प्रभाव क्षेत्रको आधारमा प्रभाव क्षेत्रको आधारमा नदीका विभाजन प्रभाव क्षेत्रको आधारमा तिनवटा प्रदेश अन्तर्गत विभाजन गरिन्छ कोशी प्रदेश कोशी प्रदेश है कोशी प्रदेश जसलाई सप्तकोशीको नामले चिन्छौँ हामी सप्तकोशी सप्तकोशीका सहायक नदीहरू जहाँदेखि जहाँसम्म फैलिएका छन् ती नदीहरूको क्षेत्रलाई ती क्षेत्रहरूलाई कोशी प्रदेश भनेर चिनिन्छ है अब कोशी नदी अथवा कोशी चाहिँ सप्तकोशीको नाम कसरी भएको त भन्दा कौशिक ऋषिको नामबाट कौशिक ऋषिको नामबाट नामबाट नामाकरण भएको कोशी नदी भनेर भन्न सम्झिने है त्यसपछि आएर कोशी नदीलाई नेपालको वाङ हो भनेर चिनिन्छ अथवा त्योभन्दा पहिला यसको चाहिँ क्षेत्रको कुरा गर्ने हो भने पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म लामटाङ लामटाङ हिमालसम्म लामटाङ हिमालसम्मको क्षेत्रलाई हामी कोशी प्रदेश अथवा कोशी प्रभावित क्षेत्र होइन अथवा सप्तकोशीको चाहिँ क्षेत्र भनेर कुरा गर्छौँ त्यसपछि नेपालको वाङ्गो भनेर चिनिने नेपालको वाङ्गो भनेर चिनिने वाङ्गो वाङ्गो भनेको चिनको नदी हो यो चाहिँ यसको विशेषता के त भन्दा विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी नेपालको वाङ्गो भनेर चिनिने है चिनिने है विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने अथवा बालुवा ओसार्ने नदी भनेको वाङ्गो नदी हो तर कोशी नदी विश्वको दोस्रो बढी बालुवा ओसार्ने नदी हो विश्वको दोस्रो बढी बालुवा ओसार्ने नदी दोस्रो बढी बालुवा ओसार्ने नदी बालुवा ओसार्ने नदी है बालुवा ओसार्ने नदी कुन हो त भन्दा कोशी नदी हो नेपालको चाहिँ पहिलो है नेपालको पहिलो बढी बालुवा ओसार्ने विश्वको चाहिँ दोस्रो बढी है विश्वको चाहिँ दोस्रो बढी बालुवा ओसार्ने नदी भनेर कोशी नदीलाई चिनिन्छ ल है त्यसपछि भारतमा के उपनामले चिनिन्छ त भन्दा भारतमा दामोदर नदी र बिहारको शोक नामले चिनिने है नामले चिनिने भारत प्रवेश गरेपछि दामोदर नदी भनिन्छ कोशी नदीलाई अहिले पछि हामी चाहिँ कुन नदीलाई चाहिँ भारत प्रवेशमा कुन नामले चिनिन्छ भनेर पनि कुरा गर्छौँ भारतमा दामोदर नदी र बिहारको शोक अथवा बिहारको दुःख होइन
सरो अफ बिहार भनेर पनि यसलाई चिनिन्छ किन त्यसो भनेको बर्खामा उड्लेर आयो भने बिहार सखा पारदिन्छ त्यसैले बिहारको शोक भनेर चिनिन्छ है चाहिँ कोशीलाई भनेर कुरा गरियो त्यसपछि आएर अघि मैले भन्न छुट्याइस छुट्टी क्या हो नेपालका नदीहरू जुन प्रमुख नदी सप्तकोशी होइन सप्तगण्डकी सप्तकर्णाली नदीहरू भारतको कुन नदीमा गएर मिसिन्छन् त भन्दा गङ्गा नदीमा है नेपालबाट जाने मुख्यतया विशेष गरी ठुला नदीहरू जति पनि छन् ती सबै नदीहरू भारतको कुन नदीमा गएर चाहिँ मिसिन्छन् त भन्दा गङ्गा नदीमा गएर मिसिन्छ र अर्को नेपालको सबैभन्दा कम बहाव भएको नदी कुन जिल्लामा छ भने दाङ जिल्लामा छ यो सोधेको छ लोकसभाले धेरै पटक सोधेको छ नेपालको सबैभन्दा कम बहाव भएका नदीहरू कुन जिल्लामा छन् भन्यो भने कुन जिल्लामा छन् त दाङ जिल्लामा छन् यो कम बहाव भनेको के त भन्दा प्रेस क्या पानीको प्रेस सबैभन्दा कम भयो पानीको प्रेस चाहिँ समतल चाहिँ ठाउँमा कम हुन्छ बेग होइन त्यसको चाहिँ प्रेसर कम हुन्छ बिस्तारै बग्छ काँडो काँडो अलिकति भिरालो भएको ठाउँमा होचो अग्लो ठाउँमा अलिक रफ्तारमा बग्छ होइन नेपालको नदीहरूको सबैभन्दा कम प्रभाव होइन कम बहाव भएको नदी दाङ जिल्लामा पाइन्छ है दाङ जिल्लामा चाहिँ छ भन्ने कुरा गर्छ त्यसपछि जल विद्युत उत्पादन बाइस हजार मेगावाट जल विद्युत चाहिँ कोशी नदी अथवा सप्तकोशीको क्षेत्रबाट चाहिँ निकाल्न सकिन्छ भनेर डाटा पाइन्छ त्यसपछि आएर सिंचाई सिंचाई सुविधा 33,000 वर्ग किलोमिटर चाहिँ क्षेत्रलाई चाहिँ सप्तकोशी अथवा कोशी प्रभावित नदी कोशी नदीहरूले चाहिँ पर्याप्त सिंचाई पुर्याउन सक्छ भनेर कुरा गर्छ त्यसपछि आएर प्रभाव क्षेत्रको कुरा गर्ने हो भने 60,000 वर्ग किलोमिटर अथवा किलोमिटर स्क्वायर चाहिँ सप्तकोशीको चाहिँ प्रभाव क्षेत्र हो भनेर कुरा गर्छौँ औसत जल प्रवाह 1564 क्युसेक चाहिँ भोल्युम बराबरको पानी सप्तकोशी नदीहरूले 1 सेकेन्डमा चाहिँ प्रवाह गर्न सक्छ बगाउन सक्छ भन्ने कुरा गर्छ है ल त्यसपछि सहायक नदीहरूमा कुरा गरौँ सहायक नदी के हुन् मात्रै चाहियो भने अरुण 42 सूत्र भन्दा हुन्छ सहायक नदी के हुन् मात्रै चाहियो भने अरुण 42 सूत्र भन्दा हुन्छ तर हामीलाई सोधिदिन्छ पूर्वदेखि पश्चिम अर्डरमा सहायक नदीको पूर्व पश्चिम अर्डर पूर्वदेखि पश्चिमसम्मको अर्डर होइन पूर्वदेखि पश्चिमसम्मको अर्डर त्यो भनेको के त भन्दा त अधुलिता सुई त अधुलिता सुई है त अधुलिता सुई भनेर सम्झिने त भनेको तमोर त भनेको तमोर तमोर अरुण दुधकोशी लिखु तामाकोशी सुनकोशी र इन्द्रावती है तमोर अरुण दुधकोशी लिखु तामाकोशी सुनकोशी र इन्द्रावती त अदुलिता सुई भनेर सम्झिने यसले हामीलाई पूर्वदेखि पश्चिमसम्मको अर्डर दिन्छ र पूर्वदेखि पश्चिम अर्डर चाहिएन के हुन् सप्तकोशीका सहायक नदी के हुन् मात्रै चाहियो तपाईँलाई भने कसरी आउँछ त भन्दा अरुण दुई ताली सुत भनेर चाहिँ आउँछ ल है त अधुलिता सुई भन्ने अब यसका ठुला साना सहायक नदी सप्तकोशीका ठुलो सहायक नदी कुन हो सानो सहायक नदी कुन हो भन्छ अलि अरुण सबैभन्दा ठुलो सहायक नदी हो लिखु सबैभन्दा सानो सहायक नदी हो है लिखु सबैभन्दा सानो सहायक नदी हो भनेर चाहिँ कुरा गर्छौँ है
ए यसको चाहिँ लम्बाई आएन छ नि त हैन सप्तकोशी नदीको लम्बाई थप्नुस् त यता माथि हुन त तल थप्दा नि हुन्छ कुल लम्बाई 720 किलोमिटर है 720 किलोमिटर तर नेपालमा चाहिँ नेपाल भित्र तर नेपाल भित्र चाहिँ कति त भन्दा 152 किलोमिटर है यो कुल लम्बाई 720 किलोमिटर भनेको चाहिँ यो चाहिँ अरुण नदीको चाहिँ लिएको है अब तपाईहरुलाई लाग्ला अब यो सप्तकोशी नदी भन्दा त्यसमा भएका जम्मै नदीहरुको जोडेर चाहिँ त्यति भयो है कि अब जस्तो लाग्ला होइन ती नदीहरु मध्ये सबैभन्दा लामो नदीको चाहिँ लिने हो है सबैभन्दा लामो नदीको चाहिँ लम्बाई लिने हो अब यो चाहिँ अरुण नदीको हो है यो चाहिँ अरुण नदीको अरुण नदी तिब्बतको जुन ठाउँमा स्टार्टिङ भयो त्यो स्टार्टिङबाट भारतमा गएर भारतको गंगा नदीमा गएर नमिसुन्जेलसम्मको जम्मा लम्बाई 720 हो उत्पत्ति देखि है यो चाहिँ जहाँ अब उत्पत्ति नेपालमा भए त होइन अरुण नदी तिब्बतमा उत्पत्ति भयो तिब्बतमा उत्पत्ति भयो देखि भारतको गंगा नदीमा गएर नमिसुन्जेलसम्मको लम्बाई 720 हो तर नेपाल भित्र चाहिँ 152 किलोमिटर मात्रै छ नेपाल भित्रको चाहिँ 152 किलोमिटर मात्रै हो नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको लम्बाई कति छ 507 किलोमिटर छ यदि यसको 720 नेपाल भित्र हुन्छ लामो नदी यो भइहाल्थ्यो नि हैन त्यसैले नेपाल भित्र चाहिँ 152 किलोमिटर तर उत्पत्ति देखि अन्त्यसम्मको जहाँबाट स्टार्टिङ भयो त्यसको मुहान देखि जहाँ गएर भारतको गंगा नदीमा गएर नमिसुन्जेलसम्मको लम्बाई चाहिँ कुल लम्बाई 720 किलोमिटर भनेर सम्झिने है ल यति कुरा याद गर्ने त्यसपछि हामी दुई नम्बरमा कुरा गर्छौं गण्डकी प्रदेश अथवा सप्तगण्डकी जसले नारायणी नदी पनि हुन्छ सप्तगण्डकी नदी अथवा गण्डकी प्रदेश भनौँ पहिला गण्डकी प्रदेश सप्तगण्डकी अथवा नारायणी पनि भनिन्छ ल अब यो नारायणी भनेको चाहिँ कस्तो छ भने तपाईहरुले सुन्नु भएको छ नि देवघाट भन्ने ठाउँ सुन्नु भएको छ हैन देवघाट भनेको तीनवटा जिल्लाको संगम हो म थोरै तपाईलाई चाहिँ ब्याकग्राउन्ड भन्छु यताबाट त्रिशुली नदी बग्दै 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 आयो त्रिशुली नदी यताबाट कालीगण्डकी नदी बग्दै आयो कालीगण्डकी अब यताको यो चितवन हो यो चितवन हो यो तनहु हो र यो नवलपुर अहिलेको नवलपुर हो तिनवटा जिल्लाको सङ्गम यताको यो त्रिशुलीले तनहु र चितवनलाई छुट्याउने काम गर्यो यतापट्टिको यो कालीगण्डकीले फेरि तनहु र नवलपुरलाई छुट्याउने काम गर्यो अब यो दुईटा ट्याक्कै यो सङ्गम दुईटा मिसिएको ठाउँ कहाँ पर्छ तनहुमा पर्छ त्यसैले हामीले के पढ्छौँ देवघाट तनहुमा पर्छ भन्ने कुरा गर्छौँ तर यो देवघाट भनेको तिनवटा जिल्लाको सङ्गम हो है यसको चाहिँ भाग चाहिँ यो नदीहरूको क्षेत्रको आधारमा तनहुमा पर्छ विशेष यो धाम चाहिँ है तर देवघाट भनेको तिनवटा जिल्लाको सङ्गममा छ अब जब यताबाट त्रिशुली नदी बग्दै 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 आयो र यताबाट कालीगण्डकी नदी बग्दै बग्दै आयो देवघाटमा चाहिँ मिस्यो त्योभन्दा मुनिको जति पनि अब यहाँबाट नानघाटतिर जान्छ नानघाट यतातिर छ होइन नानघाट बजार अब यहाँ यो दुईटा नदी मिसिसकेपछि चाहिँ यसलाई नारायणी भन्न थाले हो क्या कुरो बुझ्नु नि यो यहाँसम्म आइपुग्दा आफ्नै नामले आएछ त्रिशुलीकै नामले आएछ यो यहाँसम्म आउँदा कालीगण्डकीकै नामले आएछ तर जब यी दुईटा चाहिँ मिसिसकेपछि त्योभन्दा मुनि चाहिँ नारायणीको नामले चिनिन्छ है त्योभन्दा मुनि चाहिँ देवघाटमा मिसिसकेपछि त्योभन्दा मुनिको क्षेत्र अथवा त्योभन्दा मुनि चाहिँ नारायणी नदीले चिन्ने गरिन्छ है नामले चिनिन्छ अब यो भनेको कहाँदेखि कहाँसम्म हो त अघि हामी कहाँ पुग्यो कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म पुग्यो अब गण्डकी प्रदेश भनेको लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको क्षेत्रलाई गण्डकी प्रदेश सप्तगण्डकी अथवा नारायणीको क्षेत्र भनेर चिनिन्छ गाण्डव ऋषिको नामबाट नामाकरण अब कुन ऋषिको नामबाट नामाकरण गरिएको चाहिँ खासै नसोध्दा है तपाईँले यसो जानकारी होस् भनेर तिपाईले मैले नामबाट नामाकरण भएको नेपालको गहिरो नदी लेखिरहनु पर्दैन गोही पाइने नदी शालिग्राम पाइने नदी स्पेसली कालीगण्डकी हो होइन यतातिर पनि अब कालीगण्डकी यसैमा मिसिने भएर यतातिर पनि चाहिँ जोड्न सकिन्छ शालिग्राम पाइने नदी ल अब यो गोही पाइने नदी भनेर चाहिँ आज भोलि गोही राप्ती नदीमा पनि पाइन्छ
बबई नदी में पनि गुई पाइन्छ तै पनि यसको डाटा को आधार में चाहिँ गुई पाइने नदी भनेर उनलाई लिइन्छ नारायणी नदी अथवा चाहिँ सप्तगण्डकी नदीलाई लिइन्छ है कुल लम्बाई अथवा कुल लम्बाई भन्दा पनि लम्बाई नेपाल भित्रको लम्बाई कति छ त भन्दा 338 किलोमिटर 338 किलोमिटर चाहिँ लम्बाई सप्तगण्डकी अथवा चाहिँ नारायणी नदीको छ भन्ने कुरा गर्छौं हामी त्यसपछि आएर जलविद्युत जलविद्युत उत्पादन अथवा जलविद्युत क्षमता 21000 मेगावाट 21000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ सिंचाई क्षमता 26000 वर्ग किलोमिटर 26000 वर्ग किलोमिटर त्यसपछि प्रभाव क्षेत्र 38000 वर्ग किलोमिटर 38000 वर्ग किलोमिटर औसत जल प्रवाह 17-13 क्यूसेक